वेलकम टु स्मार्ट जिकी स्मार्ट जिकीमा तपाईँहरू सबैलाई स्वागत छ आजको यस भिडियोमा एचबिएल लेभल फोर र फाइभ दुइटैको तयारीको लागि उपयुक्त जिके सेट सिक्स लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्री र स्मार्ट जिकी नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने यहाँ हेर्दै नम्बरमा सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ डब्लु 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 डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गरेर पनि क्लासेस लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके पनि डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अब लागौँ आजको प्रश्नोत्तरतर्फ जसमा पहिलोमा रहेको छ पृथा दह कुन जिल्लामा अवस्थित छ अप्सन छ रहेको छ ए डोल्पा बी जुम्ला सी हुम्ला डी मुगु र यसको त रहेको छ रहे डोल्पा त्यसै दोस्रो प्रश्नमा रहेको छ विपक्षी बुद्धको सम्झनामा हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन कुन पर्वतमा मेला लाग्ने गर्छ अप्सनस चा। रहेको छ ए चन्द्रगिरी बी बिचोर सी नागार्जुन डी फुलचोकी र यसको त रहेको छ नागार्जुन डाँडामा तेस्रो प्रश्नमा रहेको छ राष्ट्रिय निर्देशन मन्त्रालयको स्थापना कहिले भएको थियो अप्सनसँग रहेको छ ए विकन्सम्म दुई हजार सत्र कार्तिक नौ बीमा रहेको सा, छ विकरणसम्म दुई हजार सत्र फागुन सात सीमा रहेको छ वेकनसम्म दुई हजार सत्र असोज दुई र डीमा रहेको छ बेकर्नसम्म दुई हजार सत्र कार्तिक पाँच र यसको त रहेको छ विकसम्म दुई हजार सत्र फागुन सात गति स्थापना भएको थियो त्यस्तै चौथो प्रश्न रहेको छ सीमान्तकृत समूह अन्तर्गत पर्ने नेपालको आदिवासी जनजाति निम्न मध्ये कुन हो अप्सन छ रहेको छ ए सुनवार बी दनवार सी राजी डी पहरी र यसको त रहेको छ पहरी जाति पाँचौँ प्रश्नमा रहेको छ कनक सुन्दरी कृतिका लेखक को हुन् अप्सनसँग रहेको छ ए मोतीराम भट्ट बी शम्भुप्रसाद ढुङ्गेल सी भीमनिधि तिवारी डी भवानी भिच्छु र यसको त रहेको छ शम्भुप्रसाद ढुङ्गेल छैटौँ प्रश्नमा रहेको छ वाडाङ मेठ कुन जातिसँग सम्बन्धित छ अप्सनसँग रहेको छ ए राई बी गुरुङ सी थकाली डी मगर र यसको त रहेको छ राई जाति सातौँ प्रश्नमा रहेको छ लिच्छवी कालमा राजदरबार हेर्ने अधिकृतलाई के भनिन्थ्यो अप्सनसर रहेको छ ए प्रधान बी प्रसाद अधिकृत सी प्रतिहार डी महाप्रतिहार र यसको त रहेको छ प्रतिहार आठौँ प्रश्नमा रहेको छ पन्ध्र योजनाको अन्त्यसम्ममा पाँच वर्ष मुनिका कमतोल भएका बालबालिका कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ अप्सनस रहेको छ ए अठार प्रतिशत बी सत्र प्रतिशत सी सोह्र प्रतिशत डी पन्ध्र प्रतिशत र यसको त रहेको छ पन्ध्र प्रतिशत नौ प्रश्न रहेको छ सिप्रिङ खोला जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ अप्सनस रहेको छ ए दस मेगावाट बी पाँच मेगावाट सी आठ मेगावाट डी बिस मेगावाट र यसको त रहेको छ दस मेगावाट त्यस्तै नेपालमा कहिलेदेखि महिला शिक्षाको सुरुवात भएको हो अप्सनसँग रहेको छ ए बेकसम्म दुई हजार नौ बिमा रहेको छ बेकसम्म दुई हजार दस सीमा रहेको छ बेकसम्म दुई हजार सात डीमा रहेको छ बेकसम्म दुई हजार चार र यसको त रहेको छ बेकसम्म दुई हजार चार त्यस्तै नेपालमा हरेक वर्ष राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ अप्सनसँग रहेको छ ए असोज नौ बिमा रहेको छ असोज एक सीमा रहेको छ पुस नौ डीमा रहेको छ माघ एक र यसको त रहेको छ असोज एक गते हरेक वर्ष राष्ट्रिय विज्ञान दिवस मनाउने गरिन्छ त्यस्तै बाह्रौँ प्रश्नमा रहेको छ एसियाली खेलकुद सङ्घको स्थापना कहाँ भएको थियो अप्सनसन रहेको छ ए भारत बी चिन सी फिलिपिन्स डी इन्डोनेसिया र यसको उत्तर रहेको छ भारत तेह्रौँ प्रश्नमा रहेको छ सा, बिपी साहित्य सम्मान पुरस्कार दुई हजार सतहत्तर कसलाई प्रदान गरिएको छ अप्ठ्यारो रहेको छ ए बैरागी काइला बी ज्ञानमणि नेपाल सी हरिबहादुर थापा डी कुन्दन देवकोटा र यसको त रहेको छ ज्ञान नेपाल त्यस्तै हालसम्ममा संयुक्त राष्ट्रसङ्घको बडापत्र कतिपटक संशोधन भइसकेको छ अप्सन रहेको छ ए तिन बी चार सी पाँच डिआ र यसको त रहेको छ पाँच पटक त्यस्तै सार्क किसान सम्मेलन काठमाडौँमा कहिले भएको थियो अप्सन्स रहेको छ ए विकसम्म दुई हजार एकात्तर बिमार एक सब विकासम्म दुई हजार बहत्तर सीमा रहेको छ विकासम्म दुई हजार त्रिहत्तर डिमा एक विकासम्म दुई हजार चौहत्तर र यसको त रहेको छ विज्ञानसम्म दुई हजार एकात्तरमा भएको थियो त्यस्तै वुड्स ट्विन्स भनेर कुन कुन संस्थालाई चिनिन्छ अप्सन्सहरू रहेको छ ए आइएमएफ र डब्लुटिओ बिमा रहेको छ डब्लुटिओ र आइबिआरडी सीमा रहेको छ आइएमएफ र आइबिआरडी डीमा रहेको छ आइएमएफ र वर्ल्ड ब्याङ्क र यसको त रहेको छ आइएमएफ र आइबिआरडी त्यसै विश्व ब्याङ्क समूहको कुन संस्थाले गरिब देशहरूको विकाससँग सम्बन्धित मामिलाहरूको सम्बोधन गर्दछ अप्सन रहेको छ एआइएमएफ बिआइडिए सिआइएफसी मेगा र यसको त रहेको छ आइडिए त्यसै नेपालको संविधानको कुन धारामा राष्ट्रियसभाको अध्यक्ष उपाध्यक्ष सम्बन्धी व्यवस्था रहेको छ अप्सन जा रहेको छ ए धारा नब्बे बी धा धारा एकानब्बे सी धारा बयानब्बे डी धारा त्रियानब्बे र यसको त रहेको छ धारा बयानब्बेमा व्यवस्था गरिएको छ त्यस्तै आवश्यक समयमा पर्याप्त नगद प्राप्त नहुने अवस्थालाई के भनिन्छ अप्सन जर रहेको छ ए तरलता जोखिम बी नगद जोखिम सी नगद सङ्कुचन डी मुद्रा सङ्कुचन यसको त रहेको छ तरलता जोखिम त्यसै नेपाल राष्ट्र ब्याङ्क ऐन दुई हजार कुन दफामा ब्याङ्कको अग्राधिकार सम्बन्धी व्यवस्था गरिएको छ छ रहेको छ ए दफा चार बी दफा पाँच सी दफा छ डी दफा बाह्र र यसको त रहेको छ दफा छमा उल्लेख गरेको छ त्यस्तै कम्पनी दुई हजार त्रिसठीको प्रमाणीकरण कहिले भएको हो छ रहेको छ ए बेकस सम्बन्ध दुई हजार त्रिसठी कार्तिक चौबिस बिमा रहेको बेकेसम्म दुई हजार त्रिसठी मङ्सेठ बिस सी रहेको छ बेकेनसम्म दुई हजार त्रिसठी असोज चौबिस डिमा रहेको छ बेकिसम्म दुई हजार त्रिसठी असोज दुई र स्कोत्तर रहेको छ बेकेसम्म दुई हजार त्रिसठी कार्तिक चौबिस गति कम्पनी ऐन दुई हजार त्रिसठीको प्रमाणीकरण भएको हो जस्तै ब्याङ्क वा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ अप्सन त रहेको छ ए उना पचास प्रतिशत बी एकाउन्न प्रतिशत सी पचास प्रतिशत डी दुई दशमलव पाँच प्रतिशत र यसको त रहेको छ एकाउन्न प्रतिशत ब्याङ्क बैंक, ब्याङ्किङ कसुर तथा सजाय ऐन दुई हजार चौसठी अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले कति अवधिभित्र जाहि दिन सकिने छ अप्सन अप्सन्स रहेको छ ए पैँतालिस दिन बी तिन महिना सी छ महिना डी एक वर्ष र यसको त रहेको छ एक वर्ष त्यस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन दुई हजार चौसठीको कुन दफामा सम्पत्ति शुद्धिकरण गर्न नहुने भनी उल्लेख गरिएको छ अप्सन अप्सनसँग रहेको छ ए दफा एक बी दफा दुई सी दफा तिन डी दफा चार र यसको त रहेको छ दफा तिन त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा वि नियमावली दुई हजार बासठीको प्रयोग गर्दा कुनै कर्मचारीलाई मर्का पर्न गएमा सोको कारण खोलाइ को मार्फत समिति समक्ष निवेदन दिन सक्नेछ अवसर रहेको छ ए प्रमुख कार्यकारी अधिकृत बी मानव संसाधन व्यवस्थापक सी महाप्रबन्धक ड निर्देशक रह त छ प्रमुख कार्यकारी अधिकृत अस्थाै आजको भिडियो हेटुङ घेन चाहन्छु जाँदा जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने कल गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिका ल डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेंट सजेस्ट रेयर करते धन्यवाद